हस्पिटलबाट आउनु भइसकेको छ। हेर्नुहोस् त मम्मी टिचरको आँखा कस्तो भएको छ, हजुरले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् पानी पानी हजुरले मोबाइल हेर्छ, मोबाइल हेर्छ पानी हजुरले, मोबाइल हेर्छ, मोबाइल हेर्छ हजुरले, मोबाइल हेर्छ। हिजो दिनभरि मोबाइल हेरेको नि, मोबाइल हेर्छ हजुरले। ना हेर्दिन अब पानी हजुरहरूले देख्नुभयो नि, मम्मी टिचरले धेरै दिनभरि मोबाइल हेरेको कारणले गर्दा मम्मी टिचरको आँखामा इन्फेक्सन भएर आज मम्मी टिचरले के गर्नु पर्यो, अपरेसन गर्नु पर्यो। आँखाको के गरेछ भन्छ, अपरेसन गरेछ। किन आँखा अपरेसन गरेको टिचरले भन्छ त, धेरै मोबाइल हेरेर हो, मोबाइल नहेर्छ ल। हस् हुन्छ हुन्छ सञ्जना, मोबाइल हेर्नुहोस्, मोबाइल हेर्ने किन नहेर्ने सञ्जना, मोबाइल हेऱ्यो भने के हुन्छ, इन्फेक्सन हुन्छ हो, आँखा बन्द हुन्छ हो। अबदेखि हेर्छ किन मोबाइल नहेर्ने, हस् रुद्र मोबाइल हेर्छ किन नहेर्ने,